जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा अहिले मुलुकमा भएका जल्दा बल्दा गतिविधि जुन चाहिँ राजनीतिक घटनाक्रम सँगसँगै विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता भक्ति सितौलालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। भक्ति सितौलाजी नमस्कार। नमस्कार श्रीकृष्णजी। अहिले राप्रपाको कुरा गर्दाखेरि तत्कालै देखिएको सिन तपाईँको पार्टीको महाधिवेशनपछि पार्टीको लामो समयसम्म अध्यक्ष भएका, नेतृत्व गरिरहेका, संवैधानिक राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा उठाउँदै आइरहेका, मुद्दाको रूपमा नेतृत्व गर्दै आइरहेका व्यक्तित्व जुन कमल थापा हुनुहुन्छ। कमल थापा भर्खरै मात्र तपाईँको पार्टीबाट अलग भएको घोषणा गर्नुभएको छ। यो पार्टीबाट अलग भएर नयाँ पार्टीमा उहाँ चाहिँ बनाउने क्रममा हुनुहुन्छ। त्यो लाग्दाखेरि तपाईँको पार्टीमा चाहिँ राप्रपामा कस्तो असर पर्छ, तपाईँहरूको विश्लेषण के हो? अहिले निवर्तमान अध्यक्ष कमल थापा, जसले राप्रपालाई 15 वर्ष अध्यक्ष हैसियतमा नेतृत्व गर्यो, उहाँले चाहिँ राप्रपाबाट अलग हुने घोषणा मात्रै गर्नुभएको छैन। हिजोदेखि चाहिँ उहाँ राप्रपा नेपाल भन्ने एउटा पार्टीको अध्यक्ष पनि बन्नुभयो। लाक्पा तामाङले दर्ता गर्नुभएको राप्रपा नेपालको उहाँ चाहिँ अध्यक्ष हुनुभयो। उहाँको यो चाहिँ अध्यक्ष बन्ने तयारी चाहिँ नि अब यो महाधिवेशनबाट जब उहाँले चाहिँ महाधिवेशन पराजित हुनुभयो, त्यो पराजित हुने बित्तिकै उहाँको यो मनस्थिति चाहिँ बनेको रहेछ। जसरी उहाँले चाहिँ पराजयलाई सहज किसिमले नलिएर उहाँले चाहिँ यो निर्मल निवासले मलाई हरायो, म त राजा ज्ञानेन्द्रले पो मलाई हराएको त भन्ने ढङ्गले उहाँ जुन ढङ्गबाट आउनुभयो, त्यो ढङ्गबाट आउँदैखेरि उहाँको यो अस्वाभाविक कुरा किन आयो? देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरू जो सक्रिय सदस्यबाट छानिएका छन् र उनीहरूले चाहिँ आएर पार्टीमा चाहिँ महाधिवेशनमा भाग लिएका छन्। भोटमा चाहिँ उहाँले 179 मत कम ल्याएर उहाँले चाहिँ पराजय चाहिँ भोग्नु पर्यो र वर्तमान अध्यक्ष राजेन्द्र लिङदेनजीले चाहिँ त्यसमा चाहिँ निर्वाचित हुनुभयो। उहाँले चाहिँ निर्वाचित भएको त्यो कुरालाई सहजताका साथ उहाँले चाहिँ स्वीकार्न सक्नु भएन। यो किन स्वीकार्नु भएन भन्ने एउटा चाहिँ अब यो बिस्तारै खुल्दै जान्छ र अहिले उहाँ अलग हुनुभएको छ। अब तपाईँको जिज्ञासा यसले के असर गर्ला भन्ने तपाईँको जुन जिज्ञासा छ, यो जिज्ञासा वास्तवमा अहिले देशभरिका सबै राजनीतिक पार्टीहरू जनताको एउटा चासोको विषय हो। अब यसले असर त निश्चय नै असर गर्दैन भनेर त्यसै हल्का किसिमले लिनु हुँदैन, यसले असर त गर्छ। जस्तो एउटा के भने राप्रपा अब मिलेर जान्छ, अब एउटा देशमा चाहिँ एउटा राजनीतिक शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा स्थापित हुन्छ भनेर आशा गरेका राप्रपाका कार्यकर्ताहरूलाई सबैभन्दा ठुलो चोट लागेको छ। राप्रपाको सधैँभरि गरिने एकता महाधिवेशन भन्छ राप्रपा सधैँ। यसपालि महाधिवेशनमा सबै कार्यकर्ताको एउटा मात्रै लक्ष्य थियो कि अबको अधिवेशन एकता अधिवेशन नहोस्। सधैँभरि पार्टी फुट्ने, महाधिवेशन आयो कि महाधिवेशनबाट पनि पार्टी फुट्ने, फेरि पोखरा महाधिवेशनबाट फुट्ने, फेरि काठमाडौँ महाधिवेशन फुट्ने, अर्कोचोटि फुट्ने, यो चाहिँ अब एकताको महाधिवेशन हामी फेरि गर्नु नपरोस् भन्ने राप्रपा कार्यकर्ताको त्यो एउटा पवित्र भावनामा चाहिँ अत्यन्त ठुलो चोट लागेको छ। त्यसमा अब कमल थापालाई नै दोषी मान्नुपर्छ अहिलेको अवस्थामा। किनभनेदेखि फुटेर हुँदैन, फुट्दाखेरि हामी एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति, राष्ट्रवादी शक्ति बन्न सक्दैनौँ भनेर नै कार्यकर्ताहरूले उहाँलाई बडा प्रेसर गरेर मिलाएको हो। र उहाँले चाहिँ योभन्दा अगाडि जुन पार्टी एकता भयो, त्यो एकता हुँदाखेरि गीताको पुस्तक हातमा लिएर हामी हजारौँ कार्यकर्ताको अगाडि, देशभरिबाट हेरेका लाखौँ जनताको अगाडि गीताको किताब लिएर, गीताको पुस्तक लिएर उहाँले चाहिँ अब मेरो कारणबाट पार्टी फुट्दैन भनेर भन्नुभयो। त्यो भरोसामा हामी थियौँ। त्यसमा पनि एउटा चाहिँ के भनेदेखि एउटा यो के अरे हिन्दू राष्ट्र बनाउनुपर्छ, धार्मिक चाहिँ उसमा चाहिँ हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ भन्ने एउटा धर्म संस्कार र संस्कृतिको रक्षा गर्ने पार्टीको रूपमा चाहिँ हामीले आफूलाई उम्मेदवार लागेको
त्यसको नेतृत्व गरिराख्नु भएको कमल थापाले गीताको कसमलाई यति चाँडो बिर्सनुहुन्छ भनेर चाहिँ नि आम जनताले अरू पार्टीका मान्छेले हामी कार्यकर्ताले त सोचेकै थिएनौँ। तर उहाँले चाहिँ अब यो गर्नुभयो। यसको पछाडिको के कुरा छ बिस्तारै खुल्दै जान्छ र अब यसले असर चाहिँ नि सबैभन्दा बढी राप्रपा कार्यकर्तालाई चोट लागेको छ, नम्बर 1। नम्बर 2, अब हाम्रो मतदाता देशव्यापी रूपमा मतदातालाई पनि यसले असर गरेको छ। किनभनेदेखि राप्रपा उभएर आओस्, एउटा राष्ट्रवादी शक्ति हो, राम्रो भएर आओस् चाहिँ यसलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ यो बढेर आओस् भनेर गरेको जनतालाई पनि यसले असर चाहिँ गरेको छ। तथापि पार्टी भित्र जुन ढङ्गले अहिले कमल थापाले म सबै मान्छेहरूलाई चाहिँ नि लिएर आएर फेरि अब अर्को यो राप्रपा नेपाल लाक्पावाला पार्टी भनौँ न, यो कमल थापाको पार्टी नभएर यो लाक्पाको पार्टीमा जानुभयो उहाँ। राप्रपा नेपाल लाक्पासम्ममा उहाँले चाहिँ नि जाने जुन सोच्नु भएको छ त्यो ढङ्गको चाहिँ यो परिस्थिति छैन। फुटजुटबाट वाक्क भएका कार्यकर्ताहरूले अहिले जुन नेता जता जान्छ त्यता जाँदैन। अब पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ उमिन्छ देशभरिको कार्यकर्ता त्यहीँ उमिने चाहिँ एउटा अठोट गरेका छन्। व्यक्तिगत रूपमा कसैसँग कसैको निकटताको आधारमा आफ्नो लामो दिनदेखिको उहाँसँगको संलग्नताको आधारमा एकाध मान्छेहरू चाहिँ उहाँसँग उमिन सक्नुहुन्छ। तर राजनीतिक मान्छे त्यो निर्णय गरेर उहाँको पछि चाहिँ जाँदैन र कार्यकर्ता पङ्क्तिमा जुन पार्टी फुट्यो भने त्यो फुट्यो भन्ने परिस्थिति चाहिँ रहँदैन। उहाँले अर्को पार्टी समाउनु भयो, राप्रपालाई छोड्नुभयो, त्यति मात्रै हुन्छ र यसले राजनीतिक रूपमा हामी त्यो असर पर्न दिँदैनौँ। त्यो जुन क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गरेर कसरी लिएर जाने भनेर हामी काम गरिराखेका छौँ र हामी यसलाई धेरै क्षति हुन दिँदैनौँ। उहाँले चाहिँ एउटा आरोप लगाउनु भएको थियो कि महाधिवेशनको परिणाम आउने अन्तिम चरणमा आइपुग्दाखेरि निर्मल निवासको चाहिँ हस्तक्षेपकारी भूमिका भयो। आफ्नो यो चुनावमा आफू हारेको भनेको लिङ्गदेनको हार होइन कि उसले लिङ्गदेनले चाहिँ जितेको होइन कि निर्मल निवासले चाहिँ हराएको भन्ने कुरा उहाँले चाहिँ एक ढङ्गको आरोप लगाउनु भएको थियो नि त। त्यही भएर अहिले आएर त उहाँले चाहिँ संवैधानिक राजतन्त्रको कुरालाई चाहिँ छोडिएर हिन्दू राष्ट्रको कुरा मात्र ल्याइराख्नु भएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो मलाई निर्मल निवासले हरायो भन्ने उहाँको जुन भनाइ छ नि, यो भनाइमा सबैभन्दा पहिले म उहाँलाई कस्तो म अब यत्रो मैले अत्यन्त आदर्श मानेर 10 वर्ष म 70 सालदेखि राप्रपा जोइन गरेँ र आदर्श मानेको नेता उहाँबाट मैले धेरै कुरा सिकेको छु। 2-4 कुरा उहाँसँग यति राम्रा गुणहरू छन् त्यसलाई मैले चाहिँ सिकेको छु र उहाँबाट मैले त्यो आशा गरेका थिइनँ। अब उहाँ चाहिँ त्यो निर्मल निवासलाई आरोप लगाउँदाखेरि उहाँले पहिलो नम्बरमा के कुरा सोच्नुपर्छ भने ल निर्मल निवास पनि एउटा स्वतन्त्र के अरे उसमा चाहिँ छ, राजनीतिक रूपमा पनि निर्मल निवासको सोच्ने स्वतन्त्रता छ, आफ्नै ढङ्गले हिँड्ने स्वतन्त्रता छ। त्यो कारणबाट निर्मल निवासले चाहिँ मलाई चाहिँ राप्रपाबाट अब म राप्रपामा योग्य भएन भनेर सोच्यो निर्मल निवासले भन्ने मलाई लाग्छ भने किन त्यो सोच्यो? निर्मल निवासको नजरमा किन कमल थापा चाहिँ अब अयोग्य ठहर्यो भन्ने कुरामा पहिलो नम्बरमा उहाँले गम्भीर हुनुपर्छ यदि निर्मल निवासको हस्तक्षेप छ भने। तर म त्यो पार्टीको चाहिँ म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अब केन्द्रीय सदस्य, सहायक महामन्त्री, सङ्गठन विभाग अनि त्यहाँदेखि सहमहामन्त्री भएर चाहिँ म चाहिँ अब यो 10 वर्ष मैले काम गर्दाखेरि मैले दरबारबाट मतलब निर्मल निवासबाट एउटा पनि कुनै त्यो हस्तक्षेप चाहिँ मैले बुझेको छैन। मैले हस्तक्षेप चाहिँ बुझेकै छैन र त्यहाँबाट त्यो हस्तक्षेप गर्दाखेरि पनि तपाईँ भन्नुहोस् अब देशभरिबाट 5000 लगभग चाहिँ प्रतिनिधिहरू आएका छन्। त्यो हरेक प्रतिनिधिहरूलाई निर्मल निवासले चाहिँ मोबिलाइजेसन गर्ने सम्भावना नै रहँदैन। यो त भोट हालेर के अरे महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर चाहिँ नेता चुनेको चाहिँ यो अवस्था छ र यसपालि त महामन्त्री उपाध्यक्ष लगायतका पदाधिकारीहरू पनि चाहिँ चुनेको अवस्था छ। त्यस कारणबाट यो चाहिँ कमल थापाले चाहिँ यो पराजयलाई स्वीकार गर्न नसक्नु, एउटा सामान्य व्यक्तिको छोरा राजेन्द्र लिङ्गदेनसँग मैले हारेँ भनेर भन्न नसकेर बरु राजा ज्ञानेन्द्रसँग हारेँ भन्दा आफ्नो काजी कद घट्दैन कि भन्ने उहाँको चाहिँ त्यो सोचाइ होला। तथापि त्यो कुरा उहाँले चाहिँ स्वीकार गर्न सक्नु भएन। उहाँले यो सहज स्वीकार गर्नुपर्ने, एक त डेमोक्रेटिक पार्टीको नेता हुँ भन्ने मान्छेले डेमोक्रेटिक एक्सर्साइजबाट आएको रिजल्टलाई चाहिँ त्यो स्वीकार्नुपर्ने। दोस्रो कुरा सामान्यतः के हुन्छ भन्दाखेरि उहाँबाट मैले चाहिँ यो सहज स्वीकार हुन्छ भन्ने सोचेको थिएँ किनभने उहाँ एउटा खेलाडी हो। यो फुटबल टिमको नेपालको फुटबल टिमको राष्ट्रिय टिमको कप्तान भएर चाहिँ गरिसकेको खेलाडी मान्छे हो। खेलले के कुरा सिकाउँछ श्रीकृष्णजी तपाईँलाई थाहा छ?
तपाईँलाई यसै सोध्यो भने यहाँको जो कोहीलाई सुत्दा खेलले अनुशासन सिकाउँछ, फिजिकल फिटनेस उ गर्छ, एउटा आचार संहितामा बस्नुपर्छ, यिनै उत्तरहरू आउँछन्। तर त्योभन्दा पनि जड कुरा के छ भने खेलले के कुरा सिकाउँछ भने खेलबाट सिक्नुपर्ने कुरा के हो भनेदेखि खेलले हार सिकाउँछ, हार्न सिकाउँछ खेलले। हाम्रो बच्चाहरूलाई हामीले जिद्दी हुन नदिन, कल गर्ने हुन नदिन, उसलाई हारलाई स्वीकार गर्न सिकाउनुपर्छ। साइकोलोजिकली बच्चा एकदम स्वस्थ भएर जान्छ त्यस कारणबाट। र कमल थापाले त्यो चाहिँ नि मतलब हारलाई चाहिँ स्वीकार्नुपर्ने, सहज स्वीकार्नुपर्ने, तर उहाँले चाहिँ हारलाई स्वीकार्नु भएन। यो अचम्मको कुरा हो। अरू सबै खेलाडीहरूले मतलब जिन्दगी हार नै हो। तपाईँ सबैलाई जित्नुभयो भने पनि तपाईँको घरमा गएर तपाईँको वाइफसँग तपाईँ हार्नुपर्छ। तपाईँको वाइफलाई तपाईँले जितिहाल्नुभयो भने छोराछोरीसँग हार्नुपर्छ। छोराछोरी कथम कदाचित तपाईँले रुल गरेर हप्कीदप्की गरेर राख्नुभयो भने पनि नातिले त तपाईँलाई हराउँछ। त्यस कारणबाट जिन्दगी हार हो। खेलले त्यही कुरा सिकाउँछ। तर खेलको राष्ट्रिय टिमको कप्तान भइसकेका मान्छे कमल थापाले नसिकेको कुरा यही रहेछ। खेलबाट सिक्नुपर्ने कुरा चाहिँ उहाँले सिक्नु भएन जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण यो कमल थापाको यो असहज के भयो, केका लागि भयो, मैले चाहिँ यो बुझ्न सकिनँ कि। अब नेपालको राजनीतिक प्रसङ्गमा चाहिँ जोड्दाखेरि नेपालमा अहिले चर्चाको विषय चाहिँ एउटा चाहिँ चल्दोबल्दो चर्चाको विषय एमसिसीको कुरा छ। एमसिसीको सवालमा अहिले प्रमुख राजनीतिक दलहरूको जुन चाहिँ भूमिका देखिरहेका छन् नेपालीहरूले, र दिनदिनै सडकमा पनि प्रदर्शनको कुरा छ, अर्को सदन चलिरहेको अवस्था छैन, नेताहरूले विभिन्न कोणबाट बोलिरहेका छन्, बैठकबाट निर्णयहरू ल्याइरहेका छन्, विभिन्न कुरा छ। राप्रपाको हकमा संसदमा एकजना मात्रै हो, तर भूमिकाको हिसाबले त्यहाँ सङ्ख्यात्मक हिसाबले कम होला, तर वैचारिक रूपमा त कुरा राख्न सक्ने भयो भन्दाखेरि अहिलेको अवस्थामा यो एमसिसीको सवालमा चाहिँ राप्रपाको चाहिँ दृष्टिकोण के हो? अहिले देशको वास्तवमा देश एउटा बडा गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ यो एमसिसीको सम्झौताको सम्बन्धमा चाहिँ छ। अहिले देशव्यापी रूपमा मान्छेहरू अत्यन्तै बढी सचेत चाहिँ नि एमसिसीको सम्बन्धलाई लिएर भएका छन्। किनभने यो सचेतता नेपालीहरूमा यो सचेतता चाहिँ स्वतःस्फूर्त आउँछ। संसारमा हामी मात्रै एउटा यस्तो जात हो जो जिन्दगीभरि कसैको गुलाम भएन, आजाद भएर बस्यो। त्यो नेपाली मात्रै एउटा जात हो। संसारमा एकमात्र अङ्ग्रेजको गुलाम नभएको राष्ट्र नेपाल हो। अङ्ग्रेजी फौजीलाई हामीले यो सिन्धुलीगढीको युद्धमा हाम्रा 350 गुरिल्लाहरूले 2400 अङ्ग्रेजका सेनाहरूलाई फर्काइदिए, जितिदिए। जितेर उनीहरू 800 मात्रै सेनाहरू त्यहाँबाट ब्याक भए। नेपाललाई उनीहरूले कहिले आफ्नो चाहिँ इस्ट इन्डिया कम्पनीले, ब्रिटिस गभर्मेन्टले चाहिँ कब्जा गर्न सकेन। हामी त्यसरी लडेर हाम्रो स्वतन्त्रता बचाएका चाहिँ को इतिहास, गौरवमय इतिहास हामी बोकेर बसेका छौँ। हामी गरिब छौँ, हामी सबल छैनौँ, आर्थिक रूपमा हामी विपन्न छौँ। त्यो सम्पन्नता हाम्रा विभिन्न कारणले अल्मलिराखेको छ, तर त्यो कुरा हाम्रो गौरव गर्ने कुरा छ। हामी स्वतन्त्र, संसारमा कहिल्यै पनि गुलाम नभएका मुलुकका नागरिकहरू हौँ। त्यसैले जब स्वतन्त्रताको कुरा आउँछ, सबै नेपाली हरेक कोणबाट नेपालीहरू चाहिँ सचेत भएर आउँछन्। र हाम्रो मुलुकमा कतै अब आर्थिक रूपमा भनौँ यो एमसिसीको नाममा अमेरिकीहरू पसेर आर्थिक रूपमा हामीलाई चाहिँ भोलि आर्थिक उपनिवेश कायम गर्छन् कि हाम्रो यहाँको हामीसँग भएको जुन हाम्रो यस्तो भर्जिन ल्यान्ड छ, यस्तो चाहिँ नि उ छ कि यहाँका खनिज पदार्थहरू अहिलेसम्म केही पनि उत्खनन भएका छन्। हाम्रो सम्पत्ति सुरक्षित छ। हामीसँग भएको युरेनियमदेखि, हामीसँग भएको फलामदेखि, हामीसँग भएको कोइला पेट्रोलियमदेखि लिएर हामीसँग जति पनि मिनरल छ, खनिज चिज छ, त्यो सबै हाम्रो सुरक्षित छ। हामीले केही गर्न सकेनौँ भने त्यो बचाएका छौँ। हामीले भावी सन्ततिलाई त्यो बचाइदिएका छौँ। त्यो माथि गिद्धे दृष्टि राखेर चाहिँ यो विदेशीहरूका नजर पर्न थालेर भोलि कतै हामीलाई आर्थिक उपनिवेश हुन्छ कि एउटा कुरा। दोस्रो कुरो, यो इस्ट इन्डिया कम्पनी पनि व्यापारकै नाममा इन्डियामा छिरेको थियो। संसारमा छिर्दाखेरि इस्ट इन्डिया कम्पनी त्यसरी नै थियो। त्यसै गरी विभिन्न सहयोगका नाममा या व्यापारका नाममा चाहिँ अरू कम्पनी आएर हाम्रो आजादीमाथि, हाम्रो स्वतन्त्रतामाथि, हाम्रो सार्वभौमतामाथि धावा बोल्छु भन्ने नेपालीहरू यसरी सचेत भएर बसेका छन्। र आज त्यो नेपालीहरूले हरेक सांसदहरूलाई खबरदारी गरेका छन्। यो अत्यन्तै यो जुन नागरिकको तर्फबाट यो अत्यन्त सङ्घ संस्था व्यक्ति सबै लागेर चाहिँ यो गरेका छन्। यो अत्यन्त पहल गर्न जरुरी पनि छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो सम्झौता जुन छ, यो सम्झौतामा आएका केही कुराहरू छन्। जस्तो हाम्रो सार्वभौमतामाथि कतै भोलि चाहिँ अधिकार
हाम्रो चाहिँ हामीले हाम्रो अधिकारबाट हामी वञ्चित हुन्छौँ कि नम्बर 1। नम्बर 2, भोलि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा कतै सैनिक हस्तक्षेप यहाँ आउँछ कि यो रिजनलाई सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ नि यो नेपाललाई कतै सेक्युरिटी पोइन्ट अफ भ्यूबाट हेर्ने त्यो बाइनाकुलर राख्ने टेबल नेपाललाई बनाउँछ कि अमेरिकाले? त्यो बनाउने यो प्रयास हो कि? अब यी आदि इत्यादि कुराहरूबाट चाहिँ सबै सचेत छन्। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्बन्धमा हामीले सचेत हुनुपर्ने कुरा के छ भने हाम्रो सार्वभौमता, हाम्रो चाहिँ के अरे हाम्रो सम्पत्तिको संरक्षणको कुरा, जस्तो अब प्याटेन्ट राइट चाहिँ उसको हुने, सुरक्षाकर्मीहरू यहाँ आउने, हाम्रो एउटा सामान्य लिएको सहयोगलाई हामीले चाहिँ आज हाम्रो हाउसबाट चाहिँ पारित गर्नुपर्ने जस्ता यी शर्तहरू जुन छन्, अनि त्यो चाहिँ त्यसको यो लागू हुँदाखेरि त्यो चाहिँ हाम्रो नेपालको कानुनभन्दा माथि चाहिँ नि त्यसलाई हेर्न हुने, विदेशी चाहिँ अमेरिकी कानुनबाट हेरिने, अनि विदेशीहरू आएर के काम गर्यो, यहाँ कुन देशको नागरिक आएर काम गर्यो भने हामीले चाहिँ त्यसलाई दृष्टिकोण दिन नसक्ने, हामीले चाहिँ हेर्न नपाउने यी किसिमका कुराहरू जुन छन्, यी आपत्तिजनक कुराहरू छन्। यो कुराहरू राखेर अहिले जे शर्त चाहिँ एमसिसीले चाहिँ ल्याएको छ त्यो शर्त एजिटी स्वीकारेर यो सम्झौता हुनु हुँदैन। तथापि अमेरिका नेपालको दोस्रो सबैभन्दा पुरानो हाम्रो कूटनैतिक सम्बन्ध स्थापित भएको देश हो। हामीले चाहिँ 2004 सालदेखि अमेरिकासँग हाम्रो चाहिँ एउटा रिलेसन बनेर गएको छ। नेपालको ठुलो सहयोगी राष्ट्र पनि हो, हाम्रो मित्र राष्ट्र हो। अब त्यो भनेर हरेक कुरामा हामीले आशंका गर्ने त कुरा छैन, तर त्यो मित्र राष्ट्रसँग सम्बन्धलाई चाहिँ हाम्रो सार्वभौमतालाई दाउ राखेर हामी सम्बन्ध बनाउन हुँदैन। अमेरिकाले हामीलाई सहयोग गर्दैन, ठिक छ, हामी जसरी गरी खान्छौँ, हामी जसरी बाँच्छौँ, जसरी हाम्रो उन्नतिलाई लिएर जान्छौँ, त्यो हामीले त्यो च्यालेन्ज स्वीकार गर्नुपर्छ। त यदि हाम्रो सार्वभौमतालाई सौदा गरेर हामीले यो गर्नु हुँदैन। त्यसबाट राप्रपाको स्पष्ट धारणा के छ भने एजिटी यो अवस्थामा यी शर्तहरू स्वीकार गरेर हामी चाहिँ त्यो एमसिसीलाई हामी चाहिँ स्वीकार गर्दैनौँ। तथापि चाहिँ एकजना मात्रै सांसद हाम्रो हाउसमा हुनुहुन्छ, त्यो चाहिँ हामी एकजना मात्रै भए पनि हाम्रो नीतिगत रूपमा हामी यो चाहिँ एउटा अडानमा छौँ। र दोस्रो कुरा, सबैभन्दा ठुलो कुरो त अहिले नेपाली जनताको बिचमा यत्रो ठुलो विभाजन ल्याइदियो एमसिसीले। त्यो ल्याएको विभाजन, यो पैसा सानो पैसा 55 अर्ब रुपियाँ मुलुकमा लिएर आउने सम्बन्धमा लैजाऊ भन्छ। हामीले लान्नौ भन्दाखेरि पनि चाहिँ तिमीलाई चाहिँ यो चाइनाले उचालेको हुनुपर्छ, तिमीसँगको सम्बन्ध फेरि हामी चाहिँ पुनर्विचार गर्नुपर्छ, जस्ता धक्कुहरू चाहिँ जुन आइराखेका छन्। अमेरिकी डिप्लोमेट्सहरूका, अमेरिकी मन्त्री लूको कुरा जसरी आइराखेको छ, त्यो कुराले चाहिँ हामीलाई बढी चिन्तित बनाएको छ। मुलुकमा त्यो सहयोग नआउँदैकन आज कलहको बिउ रोपिएको छ भने त्यो नेपाली जनतालाई विभाजन गर्ने किसिमको सहयोग हामीलाई किन चाहियो? तपाईँ र ममा श्रीकृष्ण महर्जन र भक्ति श्रीलाको बिचमा विवाद ल्याउने, हाम्रो बिचमा विवाद ल्याउने त्यो सहयोग हामीलाई किन चाहियो र? त्यस कारणबाट त्यो सहयोग हामीलाई नभए हुन्छ। हामी हाम्रा खुट्टामा उभिन सबल छौँ। हाम्रो मुलुकमा हामीले सुशासन दिन सक्यौँ भने हामीमा सम्पन्नता आफै आउँछ। धेरै होइन, यहाँका यो मुलुकका ठुला 4वटा भ्रष्टहरूलाई, 4वटा पार्टीका 4वटा राष्ट्रिय स्तरका नेतालाई समात्दा 55 अर्ब रुपियाँ निक्लिन्छ। हामी त्यतातिर किन नलाग्ने? त्यस कारणबाट हामीले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा एजिटिज होइन, त्यसलाई चाहिँ हाम्रा सार्वभौमतामा, हाम्रा स्वतन्त्रतामा चाहिँ आँच नआउने गरी कुनै सम्झौता हुन्छ। हाम्रो मित्र राष्ट्रबाट आएको अफरलाई हामी स्वीकार गर्छौँ, तर हाम्रो सार्वभौमतालाई दाउ लागेर नेपाली जनतालाई विभाजनको रेखा कोरेर हामी त्यसलाई स्वीकार्नु हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ। अब चाहिँ यो एमसिसी सँगसँगै अर्को चाहिँ मुद्दा भनेको अहिले चाहिँ स्थानीय तहको चुनावको कुरा छ। स्थानीय तहको चुनावको अब गर्ने भइसकेको छ। निर्वाचन आयोगले आफ्नै तयारीमा लागेका छन्। यो बिचमा चाहिँ विशेष गरी सत्ता गठबन्धन एकातिर छ, कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपादेखि लिएर राजमसम्म एउटा मोर्चामा छ अहिले। अर्को चाहिँ जबरजस्त ढङ्गबाट प्रतिपक्ष एमाले उभिएको छ र एमालेका कुनै नेताहरूले कुनै टिप्पणीमा कस्तो के कुरा आइरहेको छ भने राप्रपा र एमालेको गठबन्धन हुन्छ अब चाहिँ स्थानीय तहको चुनावमा भन्ने कुरा पनि आइरहेका छन्। त्यो त्यस्तो ढङ्गको कुरा चाहिँ अहिले भइरहेको हो? एमालेसँग गठबन्धन गरेर तपाईँहरू चुनावमा जाने तयारीमा हो? हामीले अब यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई चाहिँ घोषणा भइसके पछाडि हामीले चाहिँ यो गठबन्धनको कुरा त अहिलेसम्म अगाडि केही बढेको छैन।
गठबन्धन कोसँग गर्ने कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ त्यसलाई चाहिँ केही कसैसँग कुराकानी भएको छैन। हामीले आफै चुनाव लड्नका लागि यसलाई तयारी गरेका छौँ देशव्यापी रूपमा। त्यो देशव्यापी रूपमा अब राप्रपाले देशव्यापी रूपमा के परिणाम ल्याएर हार त हुने हो नि भन्ने ढङ्गले चाहिँ नि तपाईँले फेरि प्रश्न दोहोऱ्याउन सक्नुहुन्छ मलाई। होइन, अहिले मुलुकवासीको चाहिँ नेपाली जनताको मनस्थितिमा चाहिँ एउटा परिवर्तन आएको छ। नेपाली कङ्ग्रेसलाई सबैभन्दा बढी शासन गर्ने अवसर यो 32 वर्षमा बहुदल आएपछिको 32 वर्षमा नेपाली जनताले दियो। नेपाली कङ्ग्रेसले केही पनि नेपाली जनतालाई दिन सकेन। नयाँ कुरा के दियो त? केही पनि दिन सकेन। अनि एमालेलाई चाहिँ मौका दियो। गएको स्थानीय निर्वाचनमा अधिकांश ठाउँमा चाहिँ एमालेलाई चाहिँ त्यो दिएर र एमालेबाट चाहिँ सरकार पनि एमालेको दिएर प्रदेशमा सबै प्रदेशहरूमा चाहिँ एमालेको चाहिँ मान्छेहरूलाई मुख्यमन्त्री बनाइदिएर नेपाली जनताले सबै कुरा एमालेलाई दियो, कम्युनिस्टहरूलाई दियो। 2006 सालमा कम्युनिस्ट पार्टी गठन भएदेखि अहिलेसम्म जुन गरिबीको नारा लगाइएको थियो त्यो गरिबीको नाराको प्रभावमा चाहिँ नेपाली जनताले संसारबाट उठिसकेको दर्शनलाई यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो संसारबाट कम्युनिस्ट विदा हुँदै जाँदैछन्, तर नेपालमा चाहिँ कम्युनिस्टले त्यही काम गर्छन् कि यो ढाँटोको निम्तो पनि खाएर एकचोटि पत्याएर हेरौँ भनेर नेपाली जनताले दिएकै हो। तर प्रमाणित के भयो? आखिर कम्युनिस्टको सरकार भइसकेपछि सबैभन्दा बढी पैसा सोर्ने त यिनै रहेछन्। आज नेपालको सबैभन्दा धनी मान्छेका सूचीहरूमा चाहिँ तिनै प्रचण्डहरू आउँछन्, तिनी कम्युनिस्टका नेताहरू चाहिँ आउँछन्। राजनीति गर्ने मान्छेहरूमा करप्टेड मान्छेहरूको नाम लिनु पर्यो भने प्रचण्डबाट सुरु हुन्छ। आज अब हेर्नुहोस् यो विभिन्न हाम्रा राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थालाई व्यक्तिलाई दिएर चाहिँ आज चाहिँ मुलुक खोक्रो चाहिँ कम्युनिस्टले पारे। आज वार्ड अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्मका मान्छेहरू सबै भ्रष्ट हुँदो रहेछन् भनेर कम्युनिस्टले चाहिँ त्यो प्रमाणित गरिसकेको अवस्था छ। अब कम्युनिस्टको चाहिँ यो भ्रष्टाचारी नीति, काङ्ग्रेसको त्यो अकर्मण्यता, यी कारणहरूबाट नेपाली जनतामा एउटा चेन्जको टेस्ट चाहिँ नेपाली जनताले खोजेको छ। त्यो अवस्थामा हामी देशव्यापी रूपबाट एउटा चाहिँ तपाईँले पत्याउन नसक्ने खालको चाहिँ हामी अप्रत्याशित चाहिँ एउटा परिणाम लिएर आउँछौँ भनेर हामीले एउटा दृढता गरेका छौँ। राप्रपामा कुनै पनि भ्रष्टाचारको कहीँ पनि कतै पनि चाहिँ आएको छैन र राप्रपाका कार्यकर्ताहरू वास्तवमै अहोरात्रका लागि परेका छन् र अब राप्रपा एक्लै चुनाव लड्नका लागि सक्षम छ भनेर हामीले गरेका छौँ। र गठबन्धनको सम्बन्धमा हाम्रो अहिले योसँग उसँग गर्ने भन्ने केही छैन। भनेको कुरा हामीले गठबन्धनको ढोका बन्द गरेको पनि होइन। भोलि कुनै पार्टीसँग कहीँ कसै गरी तालमेल हुनसक्छ, त्यो स्थानीय नेताहरूले चाहिँ त्यो चाहिँ बुझ्नुहुन्छ, त्यो रिपोर्टिङ गर्नुहुन्छ र त्यो अनुसार हामी गर्न पनि सक्छौँ। तर अहिलेसम्म गठबन्धन गर्ने कुरा एमालेसँग अरू कुनै पार्टीसँग भएको छैन। अहिले पछिल्लो समयमा विकसित भएको घटना भन्दाखेरि तपाईँको यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको अविश्वासको प्रस्ताव, जुन अविश्वासको प्रस्ताव चाहिँ सत्ता पक्षले नै राखेको अवस्था छ, यो विषयमा तपाईँहरूले धारणा बनाइसक्नु भएको छ? यो चाहिँ अविश्वासको प्रस्ताव राखिसकेपछि यसले चाहिँ कस्तो असर पर्छ, तपाईँहरूको भूमिका के रहन्छ, तपाईँहरूले के धारणा राख्नुहुन्छ? यो सँगसँगै काउन्टर रूपमा अर्को अविश्वासको प्रस्तावको कुरा पनि आइरहेका छन्, प्रमुख प्रतिपक्षी दलको तर्फबाट चाहिँ लाने भनिरहेका पनि छन्। तपाईँहरूको दृष्टिकोण के हो? अब हाम्रो एउटा यसमा चाहिँ हामी बसेर पार्टीगत रूपमा या पदाधिकारीहरू बसेर यसको छुट्टै धारणा बनेको छैन। हिजो मात्रै अविश्वासको प्रस्ताव हिजो 11 बजी 11:30 बजी दर्ता भयो। महाभियोगको प्रस्ताव चाहिँ हिजो दर्ता भयो। अब यो उसमा चाहिँ अब तपाईँलाई थाहा छ काङ्ग्रेसको महाधिवेशनमा हाम्रो अध्यक्षले बोल्दाखेरि राजनीति जस्तो छैन, होइन, मुलुक सञ्चालन भएको छैन, संसद जस्तो छैन, न्यायालय जस्तो छैन भनेर बोलेको। अब राजनीति गर्ने मान्छे आयो भने त गाउँमा आयो भने त चोर आएछ भनेर भन्छन् भनेर उहाँले अभिव्यक्त साङ्केतिक रूपमा गर्नुभयो। तपाईँको पार्टीको अध्यक्षले, मेरो अध्यक्षले बोल्नुभयो, जुन चाहिँ अहिलेसम्म त्यो चर्चाको विषय चाहिँ छ। न्यायालय जस्तो छैन भनेर बोलेको कारण महाभियोगको सवालमा चाहिँ तपाईँहरूको चाहिँ त्यो त्यसैको सम्बन्धमा म आउँदैछु। न्यायालय जस्तो छैन भनेर त्यो बेला कोड गर्नुभएको थियो उहाँले। भनेको न्यायालय जसरी सञ्चालन हुनुपर्ने, सबैतिरबाट मान्छे निराश भयो भने न्यायबाट चाहिँ निराश हुँदैन मान्छेले। त्यो भयो भनेदेखि चाहिँ नागरिक अन्याय सहन बाध्य भयो भनेदेखि वास्तवमा त्यो अत्यन्त ठुलो चाहिँ धेरै ठुलो नोक्सान हुन्छ। अन्तबाट अन्याय हुनसक्छ, त्यसैले न्यायालय चाहिँ हामी चाहिँ स्वच्छ, पवित्र, निष्पक्ष राख्नुपर्छ भने। तर न्यायालयमा चाहिँ तपाईँले जुन गतिविधि देख्नु भएको छ, अब प्रशासनिक कुरामा बार्गेन गर्ने, पोलिटिकल नियुक्तिमा बार्गेन गर्ने प्रधान न्यायाधीशले कुनै मुद्दालाई नियतपूर्वक हराइदिने, कुनै जिताइदिने, अब यस्तो भइसके पछाडि त्यो न्यायालयसँगको मान्छेको आस्था चाहिँ टुटेर जान्छ। तपाईँ भन्नुहोस् न, रञ्जन राज कोइरालालाई
स्वास्नीलाई सिधै कुटेर मारेर लगेर जलाएर फ्याँकेको होइन, माथि पर चाहिँ पालुङमा लगेर फ्याँकेको होइन रञ्जनराज कोइराला डिआइजीले। त्यसलाई एउटा व्यक्तिगत सम्बन्धको कारणबाट के अरे 6-7 वर्ष चाहिँ पनि सजाय नभुक्ताइकन 20 वर्ष कैद भएको मान्छेलाई, जन्म कैद गरेको मान्छेलाई चाहिँ व्यक्तिगत सम्बन्धको कारणबाट आज निकालिदिँदाखेरि त्यो जुन मान्छे जलाएर मारियो त्यो ढकाल परिवार, त्यो रञ्जनराज कोइरालाको ससुरालीको परिवारमा आज के खेलेको होला, पीडा के खेलेको होला। न्याय मर्यो भने मान्छे कसरी रोएर जिन्दगी बिताउँछ मान्छेले, त्यो परिवारलाई आज कस्तो भएको होला। अब यो घटनादेखि लिएर अब हेर्नुहोस् त, न्याय जगतमा त्यस्ता मान्छे एउटा उदाहरणको पात्र मात्रै हो यो। कति मान्छेको न्याय मर्या छ, विलम्ब न्याय। आज सर्वोच्च अदालतमा 4 वर्ष 5 वर्षदेखि चाहिँ मुद्दा सुनवाई नभएको यो अवस्था छ। ढिलो चाहिँ न्याय हुनु भनेको न्याय नपाउनु हो, अन्याय नै हुनु हो। न्याय ढिलो हुनु भनेको अन्याय नै हुनु हो। आज यस्ता मुद्दा कयौँचोटि चाहिँ यस मुद्दा चाहिँ सर्वोच्चमा चाहिँ थन्केर बसिरहेको छ। जिल्ला अदालतमा त्यही ऊ छ, न्याय प्रशासन लथालिङ्ग छ। न्यायाधीशहरूको चाहिँ बिचमा चाहिँ तपाईँको के भन्दाखेरि बिचौलाहरू चाहिँ खेलेर आज चाहिँ उ गरिरहेको छ भनेर यत्रो आरोप भएको छ। यो आरोपमा चाहिँ यो महाभियोगको अब यसलाई नैतिकताले बचाउने कुरामा नैतिकताको कुरा हेरिहाल्नु हो। न्यायाधीशमाथि कुनै प्रश्न चिन्ह खडा हुन्छ भने उसले ल छानबिन गर भनेर मोरल ग्राउन्डमा सबभन्दा खरो उत्रिनु पर्ने न्यायाधीश चाहिँ नि ल के गर्छौ गर भनेर यत्रो दिनदेखि चलिराख्नु चाहिँ त्यो महाभियोगको प्रस्ताव चाहिँ जुन अहिले आएको छ, यो आउनलाई चाहिँ एउटा यो प्रक्रियामा जाउँ त हेर भनेर चाहिँ उसले हप्काउँदा उहाँले चाहिँ हप्काएर बसिराख्नु भएको छ। भनेपछि अब यो हिजो चाहिँ दर्ज भएको छ। यसमा चाहिँ के भन्दाखेरि अब यो हाम्रो धारणा चाहिँ यसमा बनिराखेको नभए पनि न्याय क्षेत्रलाई सुसंस्कृत बनाउन, न्याय क्षेत्रलाई एउटा चाँडो न्याय नेपाली जनताले न्याय पाउने अवस्था बनाउनको लागि यी सब कुराहरू यो व्यवस्था संविधानमा भएको व्यवस्था अनुसार यो आएको छ। अब यसको चाहिँ नि अहिले काउन्टर चाहिँ महाभियोगको कुरा तपाईँले गर्नुभयो। अब के छ भन्दाखेरि यही मौकामा अरू पनि धेरै कुरा पार गरिहालौँ भनेर त्यो अवसर चाहिँ नि त्यो अवसरवादिता चाहिँ एमाले यही बेलामा लिएर आएको छ कि अरू त्यो चाहिँ त्यो के अरे संसद पुनस्थापनको निर्णय गर्ने अरू 4वटा न्यायाधीशलाई पनि यही बेलामा चाहिँ नि बढारिहालौँ, हुरी लागेको बेला कुचो पनि लगाइहाल्नु भने चाहिँ यो अवसरवादी चाहिँ उसमा चाहिँ नि काउन्टरमा महाभियोगको चाहिँ कुरा एमाले लिएर आएको छ। यो कति जायज कति नाजायज नेपाली जनताको नजरमा छँदैछ। तथापि न्याय जगतलाई स्वच्छ बनाउन, न्याय जगतलाई एउटा सम्मानजनक चाहिँ गर्नका लागि चाहिँ अब यो महाभियोगको प्रस्ताव आएपछि यो माथि चाहिँ हाउसले निर्णय नै गर्नेछ भन्ने मलाई लाग्छ। कसैले यो चाहिँ महाभियोगको जुन प्रस्ताव चाहिँ सत्ता पक्षले चाहिँ दर्ता गरेको छ, यो महाभियोगको प्रस्ताव भनेकै तपाईँको महाभियोगमा अर्को थप महाभियोग चाहिँ थप्ने अर्थात् चाहिँ काउन्टर चाहिँ महाभियोग थप्नेदेखि लिएर सभामुखको कुरादेखि लिएर अन्य 4जना न्यायाधीशको सबै जोडेर लाने र यो एमसिसीको सवालमा नयाँ परिस्थिति सिर्जना गर्नुको लागि यो खेल भइरहेको छ भन्ने कुरा पनि मानिसहरूले टिप्पणी गर्न थालेका छन्। कतै न कतै यो चाहिँ महाभियोग चाहिँ एमसिसीसँग जोडिएको हुनसक्छ। अब यो एउटा कुरालाई जटिल बनाएर अर्कोतिर चाहिँ पास अर्कोतिरलाई चाहिँ गोल गर्ने चाहिँ यो षड्यन्त्र पनि हुनसक्छ। जस्तो अब अहिले धेरै कुराहरू चाहिँ मिलेर आएका छन्। भ्रष्टाचारमा मुलुक दलदलमा फसेको छ। यही बिचमा चाहिँ जस्तो अब स्थानीय निर्वाचन घोषणा गरिएको छ। अब यो बिचमा चाहिँ एमसिसीको कुरा ल्याइएको छ, महाभियोग ल्याइएको छ। अब सभामुखले चाहिँ हाउसै बोलाउन चाहनुहुन्न, हाउस बोलाउँदा पनि म एमसिसीको प्रस्तावै म टेबल गर्दिनँ भनेर चाहिँ गरिराख्नु भएको छ। यी सब कुराहरूले कतै न कतै यो चाहिँ शुभ सङ्केत चाहिँ गरिराखेको छैन। यी सब कुराहरू जुटे पनि भोलि नेपाली जनताले एमसिसीको सम्बन्धमा नै लिएर आएको हो नि त नेपाली जनता एकचोटि सडकमा निक्लिन्छ। यो नेपाली जनताको भावना विरुद्ध चाहिँ यो एमसिसी पास गरियो, यसमा करेक्सन नगरिकन पास गरियो भनेदेखि यो चाहिँ नेपाली जनता सडकमा निक्लिन्छन् र भोलिको राजनीतिक अवस्था के हुन्छ भन्ने कुराको चाहिँ अहिले निर्णय छैन। त्यही हो र जबरजस्ती एमसिसी पास गर्न यो कुरा मिलाएर गर्न खोजियो भनेदेखि भोलि लोकल इलेक्सनमा पनि असर गर्न सक्छ, यसले नकारात्मक असर गर्न सक्छ। अब यो सब कुराको तालमेल मिलाएर चाहिँ देशी विदेशी शक्तिहरू राखेर यो डिजाइन गरेको हुनसक्छ। तथापि यसमा नेपाली जनताले धैर्यताका साथ आफ्नो मुलुकलाई गुलाम हुन नदिन एमसिसीको खबरदारी गर्नै पर्छ। मुलुकमा चाहिँ अब वार्डदेखिका भ्रष्टहरूलाई बिदा गर्ने बेला यही हो। स्थानीय निर्वाचन चाँडो होस् र यसमा वार्डदेखिका भ्रष्टहरूलाई केही नभए पनि एउटा एक्सकाभेटर किनेर त्यो एक्सकाभेटरका नाममा पैसा उठाएर भए पनि वार्ड सदस्यले चाहिँ वार्ड अध्यक्षले आज भ्रष्ट गरेको यो अवस्था छ। तिनीहरूलाई पनि बिदा गर्ने बेला यही हो। यो परिस्थितिलाई चाहिँ हामीले लिएर हिँड्नुपर्ने परिस्थिति छ।
अब यो तपाईँले भनेको कुरा हुनसक्छ। अब चाहिँ जुन चाहिँ नेपालको राजनीतिमा सिन देखिएको छ यसमा चाहिँ राप्रपाले पनि एउटा भूमिका त अवश्य पनि खेल्छ होला। राप्रपाको अहिले चाहिँ वैचारिक हिसाबमा हरेक हिसाबमा चाहिँ निकटता भन्दाखेरि आफ्नो मित्र शक्तिको रूपमा चाहिँ कसलाई लिन्छ राजनीतिक पार्टीहरूमा? अब हामीले यसो छ, हामीले यो अब हाम्रो यो चाहिँ एउटा हाम्रो यो मित्र शक्ति हो, यो चाहिँ हाम्रो प्रतिस्पर्धी हो र यो चाहिँ नि हाम्रो मित्र शक्ति होइन भनेर हामीले त्यस्तो कुनै त्यसको वर्गीकरण गरेका छैनौँ। सबै प्रजातान्त्रिक शक्तिहरू हाम्रो मित्र शक्तिहरू हुन्, राष्ट्रवादी शक्तिहरू हाम्रा मित्र शक्तिहरू हुन्। त्यसमा चाहिँ अब कतिपय कुराहरूमा राष्ट्रियताका कुरा अगाडि लिएर आउने सवालमा गरेका राष्ट्रवादी निर्णयहरू सम्बन्धमा हाम्रो चाहिँ एमालेसँग पनि हाम्रो मित्र शक्तिको रूपमा हामी व्यवहार गर्छौँ। कङ्ग्रेससँग पनि प्रजातान्त्रिक कुराहरूमा हामी चाहिँ मित्र शक्तिको रूपमा हेर्छौँ। हाम्रो कोही टाढा कोही नजिक भन्ने छैन, हाम्रो समदृष्टि चाहिँ छ। यदि चुनाव भयो भने जुनसुकै पार्टीसँग पनि तालमेल गर्नु पर्यो भने तालमेल गरिन्छ या चाहिँ यो पार्टीसँग मात्रै गरिन्छ? यो पार्टीसँग मात्रै गरिन्छ भन्ने हाम्रो त्यस्तो ठोस धारणा अहिले बनेको छैन। हामी स्थानीय अवस्थालाई अध्ययन गरेर हामी कुनै पनि पार्टीसँग चाहिँ नि तालमेल गर्नुपर्ने परिस्थिति चाहिँ नि बन्न पनि सक्छ। त्यो भयो भने हामी कसैसँग पनि गर्न सक्छौँ। तपाईँको अब चाहिँ हिस्ट्री हेर्दाखेरि तपाईँ चाहिँ विगतमा कङ्ग्रेस डिभिजनमा सहमन्त्रीसम्म चाहिँ हुनुभयो। हजुर। र सङ्गठक रूपमा चाहिँ क्रियाशील हुनुभयो र पछिल्लो समयमा तपाईँ राप्रपामा आउनुभयो। राप्रपामा अहिले प्रवक्ता हुनुहुन्छ। कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई छोडेर अहिले संवैधानिक राज संस्थाको कुरा वकालत गर्ने, हिन्दू राष्ट्रको कुरा वकालत गर्ने पार्टीमा जानुभएको कारण के हो त? अब यो तपाईँले वास्तवमा एउटा यो सान्दर्भिक प्रश्न पनि सोध्नुभयो। मेरो जीवन चाहिँ मेरो जमानी, मेरो कमानी, मेरो लगानी वास्तवमा सबैभन्दा ज्यादा कङ्ग्रेसमा छ। म जुङ्गाको रेखी नबसिकन कङ्ग्रेसमा लागेको मान्छे, जुङ्गा फुलेपछि मैले कङ्ग्रेस छोड्नु पर्यो। अब त्यो छोड्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो भन्दाखेरि म 2035 सालको विद्यार्थी आन्दोलनबाट विद्यार्थी राजनीतिमा आएको र म बिपीसँग प्रत्यक्ष परोक्ष बिपीसँग काम गरेँ। गिरिजासँग साह्रै धेरै समय काम गरेको, म गिरिजासँगै बढीभन्दा बढी समय चाहिँ काम गरेँ र कङ्ग्रेसमै म हुर्केँ र काङ्ग्रेसी संस्कारले मलाई हुर्कायो र म काङ्ग्रेस छोड्नुपर्ने परिस्थिति किन सिर्जना भयो भने जब कङ्ग्रेस आफूलाई प्रजातान्त्रिक समाजवादी भन्छ, प्रजातान्त्रिक समाजवादको नम्सलाई काङ्ग्रेसले सत्तामा आएपछि 2047 सालको निर्वाचनबाट काङ्ग्रेस सत्तामा आयो, बहुमतको सरकार बनाएपछि नै त्यो नम्सलाई उसले छोड्यो र उदारवादको नाममा समाजवादी कार्यक्रमलाई उसले चाहिँ तिलाञ्जली दियो। त्यहाँ चाहिँ के भने निजीकरणका नाममा देशभरिका उद्योगहरू चाहिँ निजीकरण गर्ने नाममा चाहिँ जस्तो बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज उद्योग लगायतका धेरै उद्योगहरू जसले चाहिँ राष्ट्रले सञ्चालन गरिरहेको थियो। हेटौँडा कपडा उद्योगदेखि लिएर अब कयौँ चाहिँ ठुला उद्योगहरू चाहिँ नि अब जनकपुर चुरुट कारखानादेखि अब यी सबै उद्योगहरू चाहिँ यसरी, जनकपुर चुरुट कारखाना त निजीकरण भएको छैन होला, तर देशभरि धेरै उद्योगहरू चाहिँ निजीकरणमा लगेर एउटा त्यो समाजवादी कुरालाई त्यहाँनिर उसले कुठाराघात गर्यो। दोस्रो कुरा काङ्ग्रेसले के गर्यो भन्दाखेरि आफ्नो सैद्धान्तिक कुरामा काङ्ग्रेसमा विचलन आयो। समाजवादी कार्यक्रम त गरेन, प्लस काङ्ग्रेसले चाहिँ संवैधानिक राज संस्था भनेको काङ्ग्रेसको मूल मर्म हो। 2017 सालदेखि पछाडि जुन आन्दोलन, निरन्तर रूपमा आन्दोलन 32 वर्ष चाहिँ जुन आन्दोलन गर्यो काङ्ग्रेसले, त्यो चाहिँ संवैधानिक राजालाई संविधानको दायराभित्र ल्याउन थियो नि। राज संस्थाको विरुद्ध कहिले काङ्ग्रेसले गरेन। बिपी कोइराला 2033 साल पुस 16 गते राष्ट्र मेलमिलापको नीति लिएर नेपालमा फर्किनु भयो। त्यो फर्किनुका पछाडि के कारण थियो भनेदेखि मुलुक बचाउनका लागि थियो। राष्ट्रियताको सवालमा काङ्ग्रेस त्यति सेन्सिटिभ थियो। सिक्किमलाई भारतले एउटा भरुवा बन्दुक पनि नपड्काइकन निलिसके पछाडि नेपालको तराई भागलाई भारतमा मिलाउनका लागि चाहिँ डिजाइन सुरु गरेर रले काम सुरु गर्यो। त्यो रले काम सुरु गरेको कुरा दुईटा शक्तिलाई थाहा भयो। एउटा कङ्ग्रेसलाई थाहा भयो, बिपी कोइरालालाई थाहा भयो, एउटा दरबारलाई थाहा भयो। र दरबारले तीदेखि नै इतर र भितरको राजनीतिमा इतरको राजनीति गर्ने पक्षलाई रले चाहिँ त्यसलाई पक्रिएर यहाँ रको चलखेल सुरु भइसके पछाडि अनि दरबारियाहरूले राजनीतिमा भित्र राजनीति र इतर राजनीतिको चाहिँ फरक आयो, त्यहाँ आयो। र अब यो
इतर राजनीति गर्नेहरूले भोलि राष्ट्रिय पञ्चायतमा बहुमत लिएर आएर सिक्किमलाई जस्तै नेपालको तराईलाई भारतमा मिलाइदिए पनि त्यो प्रश्न चिन्ह जब खडा भयो बिपी कोइरालाले मुलुक रहेन भने हामी कहाँ प्रजातन्त्रको लागि चाहिँ लडाइँ गर्ने। त्यसकारण पहिलो शर्तमा हाम्रो मुलुक हो, राष्ट्रियता हो। त्यसैले नेपाल बचाउनुपर्छ भनेर 2033 साल पुस 16 गते नेपाल आउनुभएको र 7 वटा मुद्दा बिपी कोइरालाको विरुद्धमा उहाँकोलाई चाहिँ फाँसीको सजाय हुने 7 वटा मुद्दा चलिराखेका थिए। ती मुद्दा हुँदाहुँदै पनि मरे पनि मुलुकमै मर्छ भने बिपी कोइराला आउनुभयो र उहाँ पक्राउ एयरपोर्टमै पक्राउ परेर सुन्दरीचल जेलमा लगेर मलाई राखियो। र बिपी कोइराला त्यत्रो च्यालेन्ज उठाएर किन आउनुभएको भने देश जोगाउनका लागि आउनुभएको। र उहाँले भन्नुभएको छ राजा र मेरो राष्ट्रियताको सवालमा राजा र मेरो घाँटी जोडिएको छ। राज संस्था भनेको के अरे राजा भनेको मभन्दा बढी राष्ट्रवादी छन्। किनभने मेरो गयो भने विराटनगरको 3 बिघा खेत र एउटा घर जान्छ, तर राजाको गयो भने गद्दी जान्छ। त्यसैले मभन्दा बढी स्वभावैले राजा बढी राष्ट्रवादी छन्। पञ्चहरू काङ्ग्रेससँग नतर्स र काङ्ग्रेसहरू पञ्चसँग नजस्क भनेर हामी चाहिँ के अरे 33 साल पुस 16 गते बिपी आउनुभएको। र त्यो राज संस्था किन बिपीले त्यत्रो माया गर्नुभयो त्यो राज संस्थालाई भने हामी बहुजाति बहुभाषी बहुसांस्कृतिक रूपमा चाहिँ बसेका नेपालका 125 भन्दा बढी भाषा बोल्ने 123 जातिका मान्छेहरू यहाँ बस्छौँ। त्यो सबै जाति भाषीलाई एकताको उसको रूपमा चाहिँ समेट्ने भनेको एउटा राज संस्था हो। अरू संस्थाले तपाईँ एउटा नेवारको छोरा हो, तपाईँ एउटा नेवारको छोराले यो मुलुकका सबै मान्छेलाई जोड्न गाह्रो हुन्छ। म एउटा बाहुनको छोराले यो जोड्न गाह्रो हुन्छ, एउटा शेर्पाको छोराले गाह्रो हुन्छ। किनभने यो राज संस्थालाई त्यो कुरा सजिलो हुन्छ भनेको शाहवंशको यो राज संस्था जुन छ हाम्रो त्यसलाई सजिलो हुन्छ। किनभने हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा एउटा नेवारले पनि नेपाल बनाउनलाई लडाइँमा लड्यो, एउटा बाहुनले पनि लड्यो, एउटा क्षेत्रीले पनि लड्यो। तामाङ, गुरुङ, मगर, साला, थारू, धिमाल, मेचे, राजवंशी साराले त्यो नेतृत्वमा नेपाललाई आधुनिक नेपालको एकीकरण गरेका हुन् र त्यसको नेतृत्व शाहवंशले गरेको थियो। र त्यो संस्थालाई हामीले बचाएर राख्यौँ भने हामी बहुजाति बहुभाषी बहुसांस्कृतिक मान्छेहरूको लागि चाहिँ एउटा एकताको प्रतीकको रूपमा यो राज संस्था चाहिन्छन्। बिपी कोइरालालाई राष्ट्रपति बन्ने इच्छा थिएन होला। गिरिजाबाबुलाई राष्ट्रपति चाहिँ प्रचण्डले उचाल दिएर गिरिजाबाबुलाई त्यो भित्र राष्ट्रपतिको सपना आए जस्तो बिपीलाई आउँथेन होला र। तर बिपी दूरदर्शी राजनीति गर्ने मान्छे हुनुहुन्थ्यो र बिपीले त्यो कुरा लिएर आउनुभएको थियो। जब आफ्नो विधानबाट आफ्नो नीतिबाट आफ्नो कार्यक्रम आदर्श सिद्धान्तबाट काङ्ग्रेसले राज संस्था नै हटाइदियो, प्रजातान्त्रिक समाजवादको व्यवहार नगरेर निजीवादतिर जाने निजीकरणतिर चाहिँ काङ्ग्रेस गयो भने सैद्धान्तिक रूपमा जब विचलन भइसकेपछि मैले चाहिँ काङ्ग्रेस छोड्न चाहिँ म बाध्य भएँ। र फेरि त्यो कुरा जोसुकैले छोड्न सक्दैन। मेरो जेनेरेसनका या मभन्दा अघिल्लो जेनेरेसन जो प्रजातान्त्रिक समाजवादी लडाइँमा लडेका चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ मैले विद्रोह गरेर आएको हुँ। जब मान्छे राजनीतिमा चाहिँ केही कुरा पाउनका लागि कुनै पार्टीबाट कुनै सरकारबाट केही कुरा नियुक्ति या आर्थिक लाभ या एउटा चाहिँ मान सम्मानको कुरा लिनका लागि त्यो लालचले राजनीतिमा लागेको हुन्छ, त्यो मान्छेले विद्रोह गर्न सक्दैन। त्यो आफ्नो स्वार्थको चाहिँ गुलाम भएर गएको हुन्छ, दास भएर गएको हुन्छ। तर मलाई त के भन्दाखेरि त्यो स्वार्थ थिएन। म एउटा समयमा के अरे कलेज युनिभर्सिटी सिधै आएको मान्छे, म आफ्नो घर चाहिँ नि अरू कुनै स्रोतबाट जुटाउन नसके भने आफ्नो घर चल्ने अवस्था भएको मान्छेबाट मैले विद्रोहको बोली बोलेँ। र मेरो जेनेरेसनको र मभन्दा अघिल्लो जेनेरेसनको काङ्ग्रेसभित्र उकुस मुकुस भएको कुरा मैले बोलेर आएको हुँ र मैले काङ्ग्रेसमा त्यो विद्रोह त्यसैले चाहिँ गरेर आएको हुँ। र त्यो आएर फेरि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ म आएँ। फेरि तपाईँ मलाई सोध्न सक्नुहुन्छ राप्रपा नेपालमा त किन आइस् त भनेर तपाईँ मलाई फेरि अर्को प्रश्न सोध्नुहुन्छ। त्यो अरू थिए नि त 95 वटा पार्टी थिए त्यो बेला दर्ज भएका। राप्रपा नेपालमा चाहिँ किन आइस् भन्ने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। त्यसमा चाहिँ मेरो के जवाब छ भने मैले जिन्दगीमा सबैभन्दा ज्यादा विद्यार्थी राजनीति गर्दाखेरि गाली गरेको मान्छे कमल थापा। उहाँलाई चाहिँ मैले मण्डले भनेर अब मण्डले नै अब हामी नेविसिङको राजनीति गर्नेलाई सताउने नै मण्डलेहरू हुन्थे, सत्ताका मान्छेहरू हुन्थे र हामीले चाहिँ नि मण्डलेलाई नै हामीले गाली गर्थ्यौँ। सबभन्दा बढी गाली गरेको मान्छे कमल थापा नै हो। तत्कालीन राप्रपा नेपालमा कमल थापाले गठन गरेको पार्टीमा म चाहिँ त्यसमा जोइन गर्न आएँ। किनभनेदेखि त्यो बेला कमल थापाले जुन राज संस्थाको मुद्दा उठाउनु भयो, धर्म सापेक्ष सनातन हिन्दू राष्ट्रको कुरा उठाउनु भयो, त्यो समय सापेक्ष भन्ने मेरो मनमा लाग्यो र म चाहिँ राजनीतिमा कोही पनि शत्रु हुँदैन, कोही पनि मित्र हुँदैन भनेर म त्यो बेला चाहिँ त्यसमा चाहिँ समेटिन आएँ। अरू पार्टी थिएँ, म कम्युनिस्ट हुन सक्दिनँ, चाहिँ अब म जातिवादी पार्टीमा म लाग्न सक्दिनँ, क्षेत्रवादी पार्टीमा म लाग्न सक्दिनँ। त्यसैले मैले चाहिँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक पार्टी र चाहिँ त्यो उसमा चाहिँ कमल थापाले गठन गर्नुभएको त्यो पार्टीमा चाहिँ म त्यो जोइन गर्न आएको हो। भन्दाखेरि तपाईँको इतिहास नेविसङ्घदेखि राप्रपा
सम्म आइपुग्दाखेरि कुरा भयो। अब राप्रपाको कुरा गर्दाखेरि राप्रपाबाट अलग भएर चाहिँ राप्रपा नेपालमा जोड्नु भएको छ कमल थापा। कमल थापाको धेरै कुरा गर्नुभयो। कमल थापाको विषयमा भन्नुपर्दाखेरि सकारात्मक पक्ष र नकारात्मक पक्षहरू बुढागत रूपमा के भन्नुहुन्छ? उहाँसँगै बसेर काम गरेको हिसाबले सिक्नुपर्ने कुरा पनि बताइदिनुहोस् न। ओहो, यो तपाईँले एउटा बडा राम्रो कुरा गर्नुभयो। एकचोटि गएको साल हिउँदमा महाराधिराजसँग ज्ञानेन्द्रसँग गफ गर्ने छलफल गर्ने मौका भयो र मैले म 1-to-1 कुरा गर्छु है भनेर उहाँको पिए सागर तिमसिनाजीलाई मैले भने। दमकको दरबारमा, चियाबारीमा चाहिँ सानो दरबार छ, राजा बस्नेलाई दरबार भनिन्छ। झोपडीमा बसे पनि राजा बस्ने दरबारै हो। अनि दरबारमा म उहाँसँग कुरा गर्न गएँ अनि 1-to-1 कुरा गर्छु म भनेपछि वातावरण चाहिँ त्यो मिलाउन हामी धेरै कुरा गर्दा उहाँले विभिन्न नेताको बारे सोध्नुभयो, राप्रपाका नेताहरूको बारे। म काङ्ग्रेसबाट गएको काङ्ग्रेसका नेताहरूको बारे पनि सोध्नुभयो। मैले भने सबै कुरा भन्दै गएपछि कमल थापाको बारे उहाँले मलाई चाहिँ कमल थापा कस्तो छ, कमलको शैली, पशुपति शमशेरको शैली कस्तो छ, कस्तो छ भनेर सोद्धाखेरि मैले अब कमल थापाको बारे पनि मैले भन्नु पऱ्यो मेरो नेताको बारे। त्यसमा पनि राजासँग कुरा गरिरहेको छु, मैले गलत कुरा त गर्न भएन, अनावश्यक आलोचना पनि गर्नु भएन। किन भन्दा 2027-28 सालमा जब कमल थापा राजनीतिमा आउनुभयो त्यहाँदेखि नै उहाँ त चाहिँ दरबारको निकट भएर ज्ञानेन्द्रको निकट भएर चाहिँ राजनीति गरिराख्नु भएको छ। अनि मैले भने सरकार मेरो विचारमा कमल थापाको सकारात्मक पक्षहरू धेरै छन्। सरकार कमल थापा एउटा बौद्धिक मान्छे हो, लेखपढ गर्नुहुन्छ, नियमित रूपमा पढ्नुहुन्छ, विश्वको राजनीतिबारे जानकारी राख्नुहुन्छ, देशका सबै पार्टीका बारे जानकारी राख्नुहुन्छ, कार्यकर्ताको बारे पनि जानकारी राख्नुहुन्छ, दोस्रो तेस्रो चौथोचोटि भेटेको कार्यकर्तालाई नाम काटेर बोलाउनुहुन्छ राख्नुहुन्छ र उहाँ अत्यन्तै परिष्कृत शब्द प्रयोग गरेर भाषण गर्ने कला उहाँमा राम्रो छ। अत्यन्त राम्रो भाषण कला पनि छ उहाँमा। कलम अत्यन्तै राम्रो चल्छ उहाँको। कलमको जुन उहाँको जुन ड्राफ्ट छ, उहाँको लेखाइ छ, त्यो अत्यन्त राम्रो छ। भाषामा पनि कमान्ड छ, नेपाली भाषामा त्यस्तै कमान्ड छ, अङ्ग्रेजी भाषामा पनि त्यस्तै कमान्ड छ, भाषामा कमान्ड छ। देशको भू राजनैतिक विषयमा उहाँलाई सबै कुरा जानकारी छ। अनि टेबल डिस्कसनमा उहाँ त्यत्तिकै माहिर हुनुहुन्छ। टेबलमा डिस्कसन, कसैसँग भाषण गर्ने कला हुन्छ, टेबलमा डिस्कसन गर्न सक्दैन हो। कोही टेबलमा डिस्कसन गर्न सक्छ, भाषण गर्न सक्दैन, कलम चल्दैन। तर उहाँमा कलम पनि चल्ने, भाषण पनि गर्न सक्ने, टेबल डिस्कसन पनि गर्न सक्ने, यो तिनटै गुण उहाँमा चाहिँ अत्यन्त राम्रो छ। र उहाँमा भएको सकारात्मक पक्ष भनेको उहाँ अत्यन्त अनुशासित। जस्तो हिँड्दा कुनै कार्यक्रमहरूमा हिँड्यो, कुनै क्याम्पेनमा हिँड्यो भनेदेखि समयमा बस्ने, समयमा उठ्ने, समयमा खाने, साथीहरूलाई चाहिँ रेखदेख गर्ने, अत्यन्त अनुशासित हुनुहुन्छ। एउटा उहाँ हुन त सैनिक परिवारबाट चाहिँ आउनुभएको, उहाँ त्यो घरको शिक्षा हो, उहाँ अनुशासित पनि हुनुहुन्छ। सबै कुरा उहाँमा छ। तर सरकार, मैले राजालाई भनेको कुरा नै तपाईँलाई दोहोऱ्याएँ, तर सरकार मलाई कस्तो लाग्छ भने उहाँ जति सबै कुरा गर्नुहुन्छ तर कुनै दिन यस्तो सनक आउँछ, त्यो सनकले उहाँलाई 20औं वर्ष भेला पारेर पसिना भेला पारेर राखेको घैँटोमा एकै लातले चाहिँ त्यो बडेङबुङ पारिदिनुहुन्छ। उहाँमा त्यो एउटा दुर्गुण छ। त्यो दुर्गुण भनेको दशकौँ वर्ष मलाई चल्यो, 5 वर्ष 10 वर्ष लगाएको मेहनतलाई एकै निर्णयले उहाँ गरिदिन्छ। त्यो एक्लै निर्णय गरिदिनुहुन्छ, साथीसँग छलफल गरेर होइन। त्यो एकाङ्कीपन उहाँमा छ। त्यसले गर्दाखेरि अब उहाँमा भएको कुरा त्यस्तो मेरो मूल्याङ्कन चाहिँ त्यस्तो छ। विभिन्न नेताको बारे मेरो आफ्नै मूल्याङ्कन छ, गिरिजा दाजुको बारे मेरो आफ्नो मूल्याङ्कन छ, गणेश मानजीबाट मैले धेरै कुराहरू सिकेको छु, किशुनजीबाट मैले सिकेको छु, मनमोहन अधिकारीसँग पनि मैले काम गर्ने मौका पाएँ विद्यार्थी राजनीति गर्दाखेरि। उहाँ विराटनगरमा बस्नुहुन्थ्यो, उहाँसँग म धेरै सम्पर्कमा थिएँ। मदन भण्डारीसँग मेरो सङ्गत भएन र पछिल्लो दिन खड्ग ओलीसँग मेरो नाताको मान्छे पनि हुनुहुन्छ, म सङ्गतमा छु। माधव नेपालजी मेरो छिमेकी पण्डितजीको ज्वाइँ हुनुहुन्छ, उहाँसँग पनि म राम्रै सम्बन्ध छ। सबै नेताहरूबाट सिक्न पाएँ। तर कमल थापाबाट चाहिँ मैले त्यो कुरा सिकेको छु, जुन कुरा मैले तपाईँलाई बताएँ। र कमल थापाको त्यो एउटा पन जुन छ, त्यो एउटा पनले चाहिँ कमल थापालाई भनौँ न 100 अवगुणलाई एउटा गुणलाई एउटा अवगुणले गरे जस्तो कमल थापालाई चाहिँ त्यही एउटा गुणले चाहिँ सधैँभरि चाहिँ पछ्याइरह्यो भने राम्रो होइन। त्यसमा उहाँले करेक्सन गर्नुपर्छ। आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो समसामयिक विषयदेखि लिएर राप्रपाको विषयमा। यसको लागि धन्यवाद छ। नमस्कार। धन्यवाद श्रीकृष्णजी। मलाई तपाईँको यो पपुलर टेलिभिजन मार्फत मलाई चाहिँ मेरो धारणा सार्वजनिक गर्ने मौका दिनुभयो। म तपाईँलाई सादर धन्यवाद दिन्छु। र मैले जुन दर्शक समक्ष मेरो कुरा राखेँ,
मैले करेक्सन गर्नुपर्ने भयो व्यक्तिगत रूपमा। मलाई चाहिँ नि यहाँहरूको सुझावको पनि म अपेक्षा गर्छु र अब यहाँहरूसँग भेट्ने मौका पाएँ। इन्डिजिनियस टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार।